दर्शक नमस्कार, मेरो नाम केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेक्साई टिभी नेपाल, चौरासी मिडिया, एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट एकैसाथ तोरमाझ नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि हाम्रो फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ चिटिक्क परेर दुईजना बहिनी आउनुभएको छ। बहिनीहरू सोलु खुम्बुदेखि आउनुभएको छ। एकजना बहिनी हुनुहुन्छ एकदमै मिठो साहित्य भन्नुहुन्छ, साहित्यकार बहिनी हुनुहुन्छ। यता फेरि अर्की बहिनी हुनुहुन्छ चाहिँ मिठा मिठा आवाजमा गीतहरू गाउनुहुन्छ। पहिला दुवैजनालाई स्वागत गरौँ, अनि कुराकानीतर्फ लागौँ। स्वागत छ दुवैजनालाई। हस्, धन्यवाद। र तपाईँको दुवैजना घर सोलुखुम्बु होइन? सोलुखुम्बु कहाँनिर तपाईँको? मेरो सोलुखुम्बु बासा। अनि मेरो सोलुखुम्बु तिङला हो। अहिले चाहिँ काठमाडौँमा के गर्दै हुनुहुन्छ तपाईँले? म जब गर्दैछु। जब गर्दैछ? हजुर, म चाहिँ योभन्दा अगाडि चितवनमा कार्यक्रम थियो, अनि चितवनबाट यतिकै आएर म केही पनि गर्दिनँ काठमाडौँमा। अब केही दिनपछि म सोलुखुम्बु फर्किन्छु। ए, भनेपछि कार्यक्रमतिर भेट नभइसक्यो तपाईँले चाहिँ? हजुर, ठिक ठिकै। मैले भनिसकेँ अब मिठो गीत गाउनुहुन्छ होइन, साहित्यकार हुनुहुन्छ भनेपछि दर्शकहरू अलिक सुन्न पनि आतुर हुनुहुन्छ होला होइन। पहिला चाहिँ कसले सुनाउनुहुन्छ? हस् हुन्छ, मैले सुनाउँछु है। ओके। दुःख पीडा साटी लिने तिमी नै हो आमा, आफ्नो भागको खुसी दिने तिमी नै हो आमा। आँसु झर्दा नरौ भन्ने छन त छन् कति, नजिक आई रोइदिने तिमी नै हो आमा, नजिक आई रोइदिने तिमी नै हो आमा। धन्यवाद। यति होइन, मिठो भन्नुहुँदो रहेछ। अनि तपाईँले अब गाएर सुनाइदिनुहोस्, तपाईँले गीत गाउनुहुन्छ होइन? चिना रेखा के देखम न म भाग्य फेरोला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। धन्यवाद। छोटो गाउनुभयो तर निकै मिठो गाउनुभयो। के छ, फ्यामिलीसँग यति बस्नुहुन्छ कि एक्लै हो कि साथीभाइसँग? म साथीसँग बसेको छु, फ्यामिली सबै घरमा हुनुहुन्छ। घरमा हुनुहुन्छ, के गर्नुहुन्छ घर परिवारमा चाहिँ मम्मी बाबाहरूले? बाबा विदेशमा हुनुहुन्छ, मम्मी घरमा खेतीपाती गरेर बस्नुहुन्छ, भाइहरू पढ्दैछ। भाइहरू पढ्दै हुनुहुन्छ होइन? हजुर। अनि निर्मलाको चाहिँ? हजुर, मेरो बाबाहरू चाहिँ अहिले घरतिरै हुनुहुन्छ, पहिला विदेश हुनुहुन्थ्यो, अहिले चाहिँ घरतिरै हुनुहुन्छ भनौँ न। घरतिर? हजुर। भनेपछि प्रोग्राममा गइराख्ने होइन, वाचन गरिराख्ने गर्नुहुन्छ कि? हजुर, एकदमै। म एफएममा पनि काम गर्दै थिएँ, अनि अहिले चाहिँ चितवनमा कार्यक्रममा बोलाएर आएको, अनि अब यता काठमाडौँ नै हुँदा एकपल्ट हजुरहरू छ इन्टरभ्यू दिउन भनेर आज चाहिँ हजुरहरूलाई भेट्न आएको यहाँ। र आज त मिडियामा सायद पहिलोपटक पनि होला होइन? हजुर, पहिलोपटकै हो। धेरै अब तपाईँले गजल साहित्य के भन्नुहुन्छ होइन, धेरै सुनाउनु पर्ने हुन्छ, अब फेरि अर्को हामी केही सुनौँ। आजकल यस्तै भन्छ मनले, तपाईँबाट त भन्छन् रेड लागेपछि, प्रिय मान्छे पढाइ भन्छन् रेड लागेपछि। आजकल यस्तै भन्छ मनले, तपाईँबाट त भन्छन् रेड लागेपछि, प्रिय मान्छे पढाइ भन्छन् रेड लागेपछि। बेला छँदै दुई चार पैसा बचत गर्ने गर है, बेला छँदै दुई चार पैसा बचत गर्ने गर है, आफन्तले खेदो खन्छन् रेड लागेपछि, प्रिय मान्छे पढाइ भन्छन् रेड लागेपछि। धन्यवाद। भनेपछि आफै लेख्नुहुन्छ होला पक्कै पनि? हजुर, म आफै लेख्छु। कसरी सोच आयो अब साहित्यकार बन्छु, यस्ता चिजहरू कोर्न चाहिँ कसरी बानी बसाल्नु भयो? हजुर, अब त्यतिकै त्यतिकै मेरो एउटा साथीले चाहिँ साहित्य लेख्नुहुन्थ्यो एकदमै, त्यतिकै त्यतिकै सिक्दै सिक्दै गएको, अनि यतिकै लेख्ने भएको। सानैदेखि हो? हजुर, सानैदेखि नै हो। स्कुलहरूमा प्रोग्रामहरूमा चाहिँ? हजुर, एकदमै म भाग लिइरहन्थेँ त्यता पनि। अनि तपाईँले सुनाउनुहोस् अब गीत सुनाउनुहोस्। चौबन्दीमा पटुकी वाद्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी मलाई मजास्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी मलाई मजास्तै माया चाहिन्छ। धन्यवाद।
के छ घर परिवारले के भन्नुहुन्छ? भन्नुहुन्छ कहिले काहीँ म कलाकार बन्छु भन्नुहुन्छ घरमा? म भन्नुहुन्छ बाबा मम्मीले त कलाकार क्षेत्रतिर म नाच्छु पनि गाउँछु पनि दुइटै त नाच्नुहुन्छ म गाउँतिर प्रोग्रामहरू गाउँतिर हो यता प्रोग्रामहरू हिँडिराखेको हुन्छु नाचिरहन्छु हजुर डान्सर पनि हुन्छ तपाईँ भनेपछि पछि गएर गायिका बन्ने कि डान्सर बन्ने कि दुबै बन्ने भयो भने दुइटै भएन भने अनि तपाईँ चाहिँ पछि गएर साहित्यकार नै बन्ने हो? म त साहित्यकारै बन्ने हो। अनि के पढ्दै पढाइ लेखाइ के छ? हजुर म पढ्दैछु। कहाँ पुऱ्याउनु भयो पढाइ लेखाइ? प्लस टू। प्लस टूमा होइन? हजुर सोलुखुम्बु नै हो। हजुर सोलुखुम्बुमै हो। सोलुखुम्बुमै पढ्नुहुन्छ होइन त? हजुर। तपाईँले चाहिँ यतै हो पढ्ने? मैले गाउँमै हो प्लस टू सकेको। ए तपाईँले चाहिँ सकिसक्नु भयो। उहाँका यिनी कविता मुक्तकहरू पहिला पनि सुन्नु भएको थियो? हजुर सुनेको छु। कस्तो लाग्छ? राम्रो लाग्छ। आफ्नो साथी हो होइन, राम्रो ठाउँमा पुगोस्, उसको प्रगति होस् चाहन्छु। तपाईँले चाहिँ उहाँले गीत सुनाउनुहुन्छ कि नै बेला बखत? हजुर एकदमै सुनाउनुहुन्छ। उहाँले टिकटकहरू पनि बनाउनुहुन्छ। हाम्रो चाहिँ अब एकदमै यही फेसबुकको सामाजिक सञ्जालबाटै भेट भएको, एकदमै मेरो उहाँ बेस्ट फ्रेन्ड हो। एकदमै मन पराउँछु उहाँको भिडियोहरूलाई पनि गीतहरूलाई पनि। भनेपछि सामाजिक सञ्जालले चुराइदिएको होइन, भेट गराइदिएको साथी हो। भनेपछि यस्तो मिठो साहित्य गजलहरू भन्नुहुन्छ होइन, बोयफ्रेन्डले के भन्नुहुन्छ? सुनाउनुहुन्छ होला नि बेला बेला अन्त बोयफ्रेन्डलाई नि? हजुर अब म त बोयफ्रेन्डलाई मात्र होइन सबैलाई सुनाउँछु, दर्शकबिनहरू सबैलाई भनौँ न। तपाईँको पक्कै पनि रुचाउनुहुन्छ होला होइन, मन पराउनुहुन्छ होला, यत्रो प्रोग्रामहरूमा पनि हिँड्नुहुँदो रहेछ। अनि बोयफ्रेन्डले चाहिँ के भन्नुहुन्छ? एकदमै राम्रो होस्, उत्तर उत्तर प्रगतिको कामना, यहाँभन्दा नै धेरै राम्रो गर्दै जानु होला, त्यस्तै त्यस्तै भन्नुहुन्छ। बोयफ्रेन्डको पनि सपोर्ट छ? एकदमै सपोर्ट छ, घर परिवारदेखि लिएर सबैको। भने सानीको लभ गर्नुभयो रहेछ है? होइन त्यस्तो, अब लभ त लभ भनेको माया, त्यो माया जोसँग पनि हुन्छ। भनेपछि उहाँलाई पनि धेरै माया हो, उहाँसँग पनि बसेको छ होइन? हजुर एकदमै। खुलाइदिनुहोस् न को हो तपाईँको बोयफ्रेन्ड, खुलाउनु मिल्छ? कुन क्षेत्रको हुनुहुन्छ? अब यस्तो साहित्यिक भन्ने मान्छे होइन, साहित्यकारहरूलाई त फेरि अब जोतोले आँट्न सक्दैन नि त, कुन क्षेत्रको हुनुहुन्छ त भन्नु मिल्छ? नाइ त्यस्तो बोयफ्रेन्ड नै हुनुहुन्न, मनदेखि माया गरेको मान्छे हुनुहुन्न सबैजना। मेरो लागि बोय भनेको केटा फ्रेन्ड, गर्ल्स भनेको केटी फ्रेन्ड, त्यो मात्र हो। मेरो हुनुहुन्न त्यस्तो माया गरेको मान्छे, स्पेसल हुनुहुन्न, बनाउने बेला नि भएको छैन। हजुर अनि तपाईँको यही त होला नि एन्सर, के छ? मेरो नि छैन, छैन है, योभन्दा अगाडि थियो, छैन अहिले। ए योभन्दा अगाडि हुनुहुन्थ्यो? के कारणले छुट्नु भयो त, के कारणले छोड्नु भयो? यस्तो मिठो गीत गाउने मान्छेले, यति राम्रो मान्छेलाई त्यस्तै हो नि। अब अहिले नै होइन, आफ्नो लाइफ करियर नबनिकन अब घर परिवारको होइन इच्छा चाहना अनुसार नजाम त्यतातिर भन्ने मन लाग्यो होइन। पछि अब जान्नु भएन, लभ पार्नु भयो अनि बिचमा आएर अब भविष्य सोच्ने बेलामा बोयफ्रेन्डलाई ब्रेकअप दिनुभयो? दिएको होइन, यतिकै यतिकै, अब धेरै पनि थिएन नि त, ट्रु थिएन होइन, यतिकै यतिकै छुट्यो। तपाईँ उहाँले छोड्नु भएको कि तपाईँले छोड्नु भएको? त्यो त थाहा छैन, कसले धोकेबाज हुनुहुँदो रहेछ तपाईँ, त्यसो को धोकेबाज हो, उहाँले छोड्नु भएको? हजुर अब बोयफ्रेन्डलाई त धेरै कुरा थाहा हुन्छ नि त, भित्री कुरा पनि थाहा हुन्छ भने बेस्टफ्रेन्डलाई थाहा हुन्छ होइन? हजुर त्यो त हो, अब उहाँहरू बिच खै त्यो चाहिँ मलाई थाहा भएन, एउटा बेस्ट फ्रेन्ड त हामी, अब उहाँहरूको बिच अब के भएर छुट्यो त्यो चाहिँ मलाई थाहा भएन। सम्बन्धको बारेमा चाहिँ के भन्नुहुन्छ भने चाहिँ के बेस्ट फ्रेन्ड? हजुर भन्नु त हुन्थ्यो, अब सँगै सधैँ हुँदैन रहेछ अनि थाहा भएन त्यो कुरा चाहिँ मलाई। साँच्ची कि थाहा भएन? हजुर साँच्चै हो। कति ढाँट्नु हुँदो रहेछ कि तपाईँले, यस्तो साहित्यकारले ढाँट्दैन नि सितिमिति। अब मैले जे देखेँ त्यही भने ढाट्न चाहिँ ढाँटेको छैन। उहाँको ब्रेकअप भएछ होइन, अब यस विषयमा पनि त लेख्नुहुन्छ होला, कोर्नुहुन्छ होला यो प्रेमहरूको बारेमा, माया प्रेम बिछोड अब यिनको बारेमा पनि? हजुर कोर्छु, कोर्न त मैले। त्यसो भए दिइहाल्नुहोस् न त एउटा। घाइते किन पार्नु पर्यो, ढलाएर जाऊ, ढले पछि मेरो लास जलाएर जाऊ। घाइते किन पार्नु पर्यो, ढलाएर जाऊ, ढले पछि मेरो लास जलाएर जाऊ। जले पछि बाँकी रहन्छ खरानी र अस्तु, त्यो पनि पानी हाली बगाएर जाऊ। कसैले पनि अब तिम्रो बाटो छेक्ने छैन प्रिया, साह्रैतिर चर्चा चलाएर जाऊ, साह्रैतिर चर्चा चलाएर जाऊ। धन्यवाद। उहाँलाई हेरेर उहाँकै बारेमा त लेख्नु भएको होइन नि।
हजुर त्यस्तो त होइन, मैले कोरेको मात्र हो रुखको लागि। कसरी एउटा कोर्नलाई नि त एउटा देख्नु पर्यो होइन, केही भोग्नु पर्यो, कसरी आउँछ कि? अब यत्तिकै हो हजुर, यत्तिकै हो हजुर। ल एउटा गीत सुनाउनुहोस् न तपाईँले पनि। खोरेर प्रेम पत्र मायालु लाइदिन किन किन सकिन, राखेर मन भित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 मत पर छायामा छायामा छायामा। यति हो हजुर। के रहेछ यो माया भन्ने चिज? हजुर यो माया भन्ने चिज चाहिँ अलिक थाहा भएन है मलाई त। हजुर अब अलिक थाहा भएन मलाई त। के लाग्छ तपाईँको विचारमा? मेरो विचारमा चाहिँ अब माया भन्ने माया होला जस्तो लाग्छ, अरू त त्यस्तो केही पनि लाग्दैन। अनि धोका खाएको मान्छेले भन्नुहुन्छ माया प्रेम के रहेछ? मायाले कहिले हँसाउँछ पनि रुवाउँछ पनि होइन। माया अब कुनै बेला कुनै जीवनमा गएर अब आफूलाई अप्ठ्यारो पर्दाखेरि बिचमा साथ छोडेर गयो भने के माया भन्नु र होइन, सधैँ साथ दिन्छ, आफूलाई पर्दा सहयोग गर्छ, आफ्नो इच्छा अनुसार उसले पनि त्यही ठाउँलाई सपोर्ट गर्दै जान्छ भने त्यसलाई नै भनिन्छ होला माया। अनि छोडेर गएको मायालाई याद आउँछ कि नै बेला बेलामा? त्यो त के भनौँ, आउँदैन आउँदैन। उसले त छोडेर जान्छ भने हामीले याद गरेर हुन्छ र हुँदैन पनि आउनु, थोरै पनि आउनु आउँछ, थोरै त आउँछ, थोरै त आउनुहुन्छ, हेर्दै हुनुहुन्छ होला नि, यसो भनिदिनुहोस् न। थोरै आउँछ, थोरै आउँछ है। माया गरेको मान्छे हो, याद त आइहाल्छ, याद आउँछ होइन। के भन्न चाहन्छ, फेरि मेरो जीवनमा फर्केर आउनुहोस् भन्न चाहन्छु कि नै? चाहन्न, म उसको जीवनमा यतिकै खुसी छ, म मेरो जीवनमा यतिकै खुसी छु है। हजुर यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ निर्मलाजी? हजुर अब उहाँले भनेको कुरा एकदमै सही हो, अब हेर्दै हुनुहुन्छ भने पनि अब छोडेर गएको मान्छे अब फर्केर त अवश्य आउनुहुन्न होला, अब त्यति नै हो। तपाईँले यस्तो बिचमा छोड्न भने? हजुर अब मेरो त लभै परेको छैन, कसरी छोड्नु र छोड्नुहुन्न, परेको छ भने हल्ल सुन्ने नि त। ला कहाँ सुन्नु भएको थियो र? होइन यो हावा हो, तपाईँ यो सोलुखुम्बुको तपाईँ यता कसरी सुन्नु भयो? सुनिन्छ सुनिन्छ, जहाँको भए पनि होइन, नेपालभर जुनसुकै कोचामा भए पनि सुनिन्छ। ल त्यसो भए फेरि अर्को अनि मुक्त अब के भन्छ, के सुनाउँछ? मुक्त गजल सुनाउँछु म। परिवारको जिम्मेवारी काँधमा हालिन सक्छु, परिवारको जिम्मेवारी काँधमा हालिन सक्छु, छोराले जस्तै मैले पनि सहारा दिन सक्छु, दाइजो भन्दा म छोरीलाई शिक्षा दिनुहोस् बुबा, दाइजो भन्दा म छोरीलाई शिक्षा दिनुहोस् बुबा, भोलि आफ्नो खुट्टामा आफै उभिन सक्छु। धन्यवाद। एकदमै मिठो होइन मुक्तक भन्नुहुँदो रहेछ, अझै अर्को पनि सुनाउनुहोस् न, कति धेरै छन् होला होइन, यस्तो राम्रो राम्रो रहेछन् फेरि। फुल फुल्दैन थियो होला पानी नपरिदिएको भए, फुल फुल्दैन थियो होला पानी नपरिदिएको भए, प्रिय दाई केशवसँग भेट हुँदैन थियो होला या इन्टरभ्यूमा नआइदिएको भए। धन्यवाद। तपाईँले गीत सुनाउनु अब हामी अन्तिम अन्तिममा पनि छौँ। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, झरेको पछि झुल्केको घामा निरपार्यो पहाडको, भर्खर प्रीति बासेको बेला पिर पार्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। निकै मिठो। कतै स्कुल प्रोग्रामहरूमा गाउनु भएको थियो यो आवाज, कति सुनाउनु भएको थियो पहिले पनि? मैले गाएको छु स्कुलतिर। कस्तो प्रतिक्रिया पाउनु भएको? राम्रो, एकदम राम्रो। के छ सङ्गीतहरू सिक्नु सिक्नु भएको छैन? सिकेको छैन, अब चाहिँ प्रोसेसमा हुनुहुन्छ? प्रोसेसमा हजुर।
भनेपछि अनि तपाईँ अब कति कार्यक्रमहरू छन् कि काठमाडौँमा पनि? हजुर, अब यता चाहिँ छैन नै भनौँ, उता चितवनमा सकेर आएको, सोलुखुम्बुमा चाहिँ छ साहित्य विषय चाहिँ। हजुर, भनेपछि पैसा पनि कमाउनुहुन्छ यसबाट? हजुर, कमाउँछु। ए, स्टेजमा एउटा स्टेजमा गएको कति चार्ज गर्नुहुन्छ? त्यस्तो त हुँदैन हाम्रो, महिनाको स्यालेरी हुन्छ। ए, स्यालेरी हो? हजुर। स्यालेरी पाइराख्नुहुन्छ? जे होस्, हजुर पाइरहन्छ। घर परिवारले के भन्नुहुन्छ? घर परिवारले चाहिँ साहित्यबाटै उँभो लाग्छ, साहित्यभित्रै छिर राम्रो हुन्छ भन्नुहुन्छ। फुल सपोर्ट छ? हजुर, सपोर्ट छ एकदमै। हजुर, अब हामी अन्तिम अन्तिमतिर भन्छौँ होइन, एक दुईवटा सायरी सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ। हस्। धनीसँग गरिबको औकात नमिल्दो रहेछ, नुन बिनाको तरकारीमा स्वाद नमिल्दो रहेछ। झुपडी छ मेरो घर, झुपडी छ मेरो घर, महल रोज्न पुगेछु। ठुलोसँग सानोको गफ नमिल्दो रहेछ, नुन बिनाको तरकारीमा स्वाद नमिल्दो रहेछ। ठुलोसँग सानोको गफ नमिल्दो रहेछ। धन्यवाद। अनि अझ अर्को पनि। घर त मेरो उता सोलुखुम्बु जिल्ला, घर त मेरो उता सोलुखुम्बु जिल्ला, ओ साथी भन भन तिमीसँग माया लाउन मिल्ला कि नमिल्ला। धन्यवाद। ल, जाँदा जाँदै यतिन्जेल विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? सबैले हेरेर हामी दुवैलाई साथ सपोर्ट गरिदिनु होला, हाम्रो दुवैजनाको कलालाई सबैले मन पराई मलाई कमेन्ट सेयर गरिदिनु होला। यति नै हो, हजुरको साथ सपोर्ट भयो भने फेरि आउने नै छौँ, हाम्रो प्रतिभा ल्याउने नै छौँ। सबैले सपोर्ट गरिदिनु होला।